नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। नेकपा एमालेको 10औं महाधिवेशनबाट नवनिर्वाचित एमालेका केन्द्रीय सदस्यहरूलाई बागलुङ सदरमुकाममा स्वागत बधाई तथा शुभकामना कार्यक्रम गरी सम्मान गरिएको छ। नेपाल कम्युनिस्ट एमाले जिल्ला कमिटीले एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका इन्द्रलाल सापकोटा, सावित्रा राणा, गोविन्द नेपाली, मनकुमारी केसीलाई फूलमाला लगाएर स्वागत तथा सम्मान गरेको हो। कम्युनिस्ट आन्दोलनको इतिहासमा बागलुङ जिल्लाबाट एकसाथ 5 जना एमाले नेताहरूले केन्द्रीय सदस्य पाउनु जिल्लाको सफलता भएको भन्दै अन्य भूमिका पनि प्रभावकारी बनाउनु पर्ने धारणा कार्यक्रममा वक्ताहरूले राखेका थिए। बागलुङ जिल्लाबाट एमालेको केन्द्रीय सदस्य बन्न सफल 5 जना मध्ये 4 जना एमालेबाट र नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि माओवादी केन्द्र छोडेका लीला थापा केन्द्रीय सदस्य बन्न सफल भएका थिए। नेकपा एमालेका जिल्ला अध्यक्ष इन्द्रलाल सापकोटा केन्द्रीय सदस्य भएपछि जिल्ला उपाध्यक्ष कृष्ण पाठकलाई नेकपा एमालेको कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको छ। पतलैया वीरगञ्जका उद्योगीहरूले विद्युत प्राधिकरणको कर्मचारीका कारण आफूहरू पीडित रहेको बताएका छन्। शनिबार यस क्षेत्रको उद्योगहरूको अनुगमनमा आएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग उद्योगीहरूले आफ्नो समस्या राखेका हुन्। बाराको जितपुर सिमरा नगर उद्योग वाणिज्य संघको सभा हलमा घिसिङसँग आफ्नो गुनासो राख्ने क्रममा उद्योगीहरूले दिनमा 20 देखि 25 पटक विद्युत ट्रिपिङ हुने, विद्युतका कर्मचारीले काम गर्न आउँदा सवारी चालकदेखि सबैलाई पैसाले खुसी पार्नुपर्ने लगायत का कारणले आफूहरू पीडित रहेको बताएका हुन्। यता नेपाल विद्युत प्राधिकरण प्रदेश नम्बर 2 का निर्देशक मुनिन्द्र ठाकुरले प्राधिकरण अब विद्युत बेच्ने अवस्थामा पुगेको र यस कार्यमा कहीँ कसैबाट रोकावट नहुने बताए। उनले प्रदेश नम्बर 2 को लाइफलाइनको रूपमा रहेको हुलाकी सडकको आसपासबाट हाई भोल्टेज ट्रान्समिसन लाइन लग्ने तयारी भइरहेको जनाएका छन्। अनुगमन टोलीमा नेपाल विद्युत प्राधिकरणका प्रदेश नम्बर 2 को कार्यालयका साथै बारा र पर्साका कार्यालय प्रमुखको उपस्थिति रहेको थियो। इलामको श्री अन्तुमा यतिखेर सूर्योदय हेर्नेको घुइँचो लाग्ने गरेको छ। कोभिडका कारण चहल पहल नभएको श्री अन्तुमा पछिल्लो समय मानिसहरू परिवारसँग रमाइलो गर्न इलामको कन्याम र श्री अन्तुमा पुग्ने गरेका छन्। श्री अन्तुमा गर्मी महिना, नयाँ वर्ष र कार्तिक मङ्सिरमा पर्यटकको घुइँचो लाग्ने गर्दछ। श्री अन्तुमा सूर्योदयको अलावा घोडसवार, चिया बगान, भाइरल कन्याम, माछा पोखरीमा फोटो खिच्नेको भिड लाग्ने गरेको छ। जाडो मौसममा दैनिक 1000 देखि 1500 सम्म पर्यटक उदाउँदो सूर्य हेर्न आउने र पर्यटकका कारण स्थानीयको दैनिकी चलेको भ्यूटार समितिका सदस्य दीपक पुलामी बताउँछन्। श्री अन्तुमा 200 होटेल, कटेज र होमस्टे सञ्चालनमा छन्। एउटा होटलमा 30 जनासम्म बस्न सक्ने भए पनि पर्यटक बढेका कारण 3 दिन अगावै होटल बुक भइसक्ने गरेको व्यवसायी बताउँछन्। इलाम र श्री अन्तुमा होटल, होमस्टे र कटेज सञ्चालन गरेर दैनिकी आयोजन गर्ने व्यवसायीहरू अन्य मौसममा भने चिया र अमृसो व्यवसाय गर्ने गर्दछन्। डोटीको दिपाल सिलगढी नगरपालिकाले महिला हिंसा न्यूनीकरण गर्ने उद्देश्यले 40 जना किशोरीहरूलाई आत्मरक्षा तालिम प्रदान गरेको छ। देशका विभिन्न क्षेत्रका महिलाहरूमा हुने बलात्कार, जबरजस्ती, करडी, कुटपिट जस्ता घटना मौलदै गएको बेला जिल्ला सदरमुकाममा रहेको दिपाल सिलगढी नगरपालिकाको महिला तथा बालबालिका शाखाको आयोजनामा किशोरीहरूलाई 2 दिने आत्मरक्षा तालिम दिएको हो। बालबालिका, किशोरीदेखि महिलामाथि हुने दुर्व्यवहारलाई अन्त्य गर्न उक्त तालिमबाट 2 दिनसम्म आफूले सिकेर मात्र होइन, सिकेका कुरालाई अन्य साथीलाई सिकाउन सके राम्रो प्रभाव पार्ने दिपाल सिलगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खेमराज गुरुङले बताए। सुरुवाती चरणमा आक्रमणबाट कसरी बच्ने, संवेदनशील अङ्गमा बचाउ गर्नेदेखि उल्टे प्रहार गर्ने लगायतका गतिविधि प्रशिक्षण दिएको थियो। तालिममा पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयबाट तालिममा 40 जना किशोरीहरूको सहभागिता रहेको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान सुनसरीले विगत केही वर्ष यतादेखि सञ्चालन गर्दै आएको हिसान स्पोर्ट मिट यस वर्ष पनि जारी रहेको छ। शिक्षाका साथै अतिरिक्त क्रियाकलापका माध्यमबाट समेत विद्यार्थीको शारीरिक तथा मानसिक विकासमा जोड दिँदै विगत केही वर्षदेखि सञ्चालन गरिँदै आएको हिसान स्पोर्ट मिट अन्तर्गत सुनसरीको इटहरीमा बुद्धिचाल प्रतियोगिताको आयोजना गरिएको हो। सुनसरी जिल्लामा रहेका निजी स्तरबाट सञ्चालित उच्च शिक्षालय तथा माध्यमिक
माध्यमिक विद्यालय सङ्घ नेपाल आबद्ध शैक्षिक संस्थाहरूको सहभागितामा सञ्चालन गरिँदै आएको छ। प्रतियोगितामा प्रथम रोशन ढकाल पूर्वाञ्चल सेकेन्डरी स्कुल, दोस्रो प्रयुष अधिकारी सुषमा कलेज, तृतीय आकाश खड्का कस्तुरी कलेज र विमल खड्का सान्तोना बन्न सफल भए। प्रतियोगितामा सुनसरीका विभिन्न ठाउँका 13 शैक्षिक संस्थाका 13 जना विद्यार्थीको सहभागिता रहेको थियो। झापाको बुद्ध शान्ति गाउँपालिका 2 स्थित वाल्मीकि चोकमा रहेको ऋषि वाल्मीकीय मधुसूदन आश्रमको निर्माणाधीन भवनका लागि युवा व्यवसायी तथा समाजसेवी श्याम प्रसाई एसपीले आर्थिक सहयोग गरेका छन्। शनिबार एक कार्यक्रमका बीच ढुवानी व्यवसायी महासंघका केन्द्रीय सदस्य तथा मिति ट्रान्सपोर्ट एसोसिएसनको वरिष्ठ उपाध्यक्ष समेत रहेका समाजसेवी प्रसाईले निर्माणाधीन आश्रममै पुगेर 25 बोरा सिमेन्ट बराबरको 18,069 रुपियाँ सहयोग गरेका हुन्। उनले आश्रम समितिका अध्यक्ष आचार्य राघवेन्द्र मिश्रले उक्त नगद रकम हस्तान्तरण गरेका थिए। उनले आर्थिक अभावका कारण निर्माण कार्य अगाडि बढ्न नसकेको आफन्त भैरव उप्रेतीबाट थाहा पाएसँगै केही थोरै सहयोग गरेको बताए। सहयोग रकम पर्याप्त नभए पनि धेरै दाताहरूले थोरै थोरै भए पनि सहयोग गरे आश्रमले लिएको लक्ष्य पूरा हुने प्रसाईले बताए। समाजसेवी प्रसाईले सोही कार्यक्रममा 7 जना गुरुहरूलाई जाडोको न्यानो टोपी तथा गलबन्दी पनि ओढाएर सम्मान समेत गरेका थिए। प्रसाईले गरेको सहयोगको स्थानीय देवी उप्रेती सहित आश्रमका गुरुहरूले प्रशंसा सहित धन्यवाद प्रकट गरेका थिए। प्रसाईले छोरा संकेत तथा छोरी क्रिस्टिनाको जन्मदिन सहित अन्य विभिन्न अवसर पारेर यसअघि पनि मन्दिरका लागि खन्टी, इलाका प्रहरी कार्यालय काकरभिटामा रहेका थुनुवा कैदीका लागि टेलिभिजन तथा सोही कार्यालय परिसरमा रहेको मन्दिर निर्माणमा आर्थिक सहयोग तथा कुञ्जीबारीमा रहेको अनाथ बालबालिकाको घर निर्माणमा आर्थिक सहयोग गरेका थिए। सुनसरीको इटहरीमा जोन अल रोटा क्विज प्रतियोगिताको आयोजना गरिएको छ। रोटरी क्लब अफ इटहरीको आयोजनामा रोटा क्विज प्रतियोगिताको आयोजना गरिएको हो। रोटरी क्लबकी सुनिता अग्रवालको प्रमुख आतिथ्यता तथा रोटरी क्लब अफ इटहरीकी अध्यक्ष शोभा कोइरालाको अध्यक्षतामा भएको प्रतियोगितामा 5 वटा टिमको सहभागिता रहेको छ। प्रतियोगितामा इटहरीको 1 टिम, धरान र विराटनगरका 2 टिमको सहभागिता रहेको छ। इटहरीको पिस जोन आवासीय माध्यमिक विद्यालयमा आयोजना गरिएको कार्यक्रममा एउटा टिममा 5 जना रहेका थिए। प्रतियोगितामा इटहरी टिम प्रथम, धरान टिम दोस्रो तथा रोटरी क्लब अफ विराटनगर फ्युजन टिम तेस्रो भएको छ। कार्यक्रममा रोटरी क्लब अफ इटहरीकी निवर्तमान अध्यक्ष बिजु बैनी श्रेष्ठ, पूर्व अध्यक्षहरू अनन्त विष्ट, संयोग पराजुली लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। निस्ती आवाज युवा सञ्जाल निस्ती गाउँपालिका पाल्पाले मृगौला पीडित बादल राणाको उपचार तथा मृगौला प्रत्यारोपणका लागि झण्डै 13.5 लाख रुपियाँ प्रदान गरेको छ। युवा सञ्जालले निस्ती गाउँपालिका 2 सुकेकोटका 18 वर्षीय राणाको उपचारका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीबाट संकलन भएको 13,49,000 भन्दा बढी रुपियाँ प्रदान गरेको हो। उपचारमा आर्थिक अभाव खड्किएको जानकारी पाएसँगै युवा सञ्जालले सामाजिक सञ्जालको माध्यमबाट मृगौला पीडित बादल राणा बचाउ अभियान सुरु गरेको थियो। प्रथम एनी फक्तेब गोल्ड कप 2078 को उपाधि धरान सिटी फुटबल क्लब सुनसरीले आफ्नो पोल्टामा पारेको छ। शनिबार शिव शताक्षी 7 बाल सेवा आधारभूत विद्यालयको खेल मैदानमा भएको फाइनल खेलमा 6 का विरुद्ध 7 गोल अन्तरले सडन डेथमा विजयी भएको हो। विजेता टिमले नगद 1,01,000 प्राप्त गर्यो भने उपविजेताले नगद 51,000 मेडल ट्रफी प्राप्त गर्यो। खेलको म्यान अफ द म्याच विजेता टिमका जर्सी नम्बर 14 वर्तमान राई घोषित भए। त्यस्तै प्रतियोगिताको उत्कृष्ट गोलकिपर धरानका आशिष कार्की भए। बेस्ट डिफेन्स काकडभिटाका विशाल दर्जी, बेस्ट मिडफिल्डर धरानका विवेक राई, बेस्ट स्ट्राइकर काकडभिटाका इन्द्रहाग लिम्बू घोषित भए। त्यसैगरी राइजिङ खेलाडी आयोजक टिमको हेमन लिम्बू घोषित भए। उनले नगद 7,000 प्राप्त गरे भने अन्यले नगद 3,000 सहित मेडल र ट्रफी प्राप्त गरेको खेल संयोजक सन्तोष थेगिमले जानकारी दिए। त्यस्तै काकडभिटाका मिलन राई सर्वाधिक गोलकर्ता घोषित भए। उनले प्रतियोगिता अवधिमा 4 गोल गर्न सफल भएका थिए। पर्वतको नमुना आवासीय विद्यालयले स्काउट विद्यार्थीहरूलाई आपतकालीन कला परीक्षण गराएको छ। स्काउट विद्यार्थीहरूले विपद परेका स्थानमा उद्धार गर्ने तथा आफू सुरक्षित बन्ने कला सिकाइएको हो। पर्वतमा रहेको नेपाली सेनाको केवल जंग गुल्मको सहायतामा विद्यार्थीहरूलाई आपत कला सिकाइएको हो। स्काउटमा आबद्ध 60 जना बालबालिकाहरूलाई सैनिक सुरक्षा कला सिकाइएको हो। उक्त कार्यक्रममा एक दिने भ्रमण सहित विद्यार्थीहरूलाई खाना पकाउने तथा क्याम्प बनाउने, आपतमा पर्दा सुरक्षित रहने र सुरक्षा दिने लगायत का कलाहरू सिकाइएको हो। विद्यार्थीहरूलाई युद्ध कला अन्तर्गत मंकी क्रल र डबल डिङ लगाइएको आकाशमा र जमिन मुनिको बङ्कर अभ्यास सहित सुरक्षित रहने विधि सिकाइएको थियो। नेपाली सेनाका सबिन कार्कीले विद्यार्थीहरूलाई बाधा दौड बाधा अभ्यास र मंकी क्रल डोरीबाट भिरी तथा खोला पार गर्ने तरिका प्रशिक्षण गराएका हुन्।
कक्षा 6 देखि 10 सम्मका विद्यार्थीहरूले भाग लिएको बाधा अभ्यासमा 60 विद्यार्थी सहभागी भएका थिए। उमेर अनुसार बालबालिकालाई बाँच्नका लागि सिपको पनि विकास गर्नु सकारात्मक भएको अभिभावकहरूले बताएका छन्। विद्यार्थीहरूलाई क्याम्प आवास सहित 2 दिने प्रशिक्षण गराइएको हो। रामेछापको मन्थली बचत तथा ऋण सहकारी संस्थाले गएको आर्थिक वर्षमा 58 लाख बढी खुद नाफा कमाएको छ। संस्थाले शनिबार मन्थलीमा गरेको 24औं साधारण सभामा सो कुराको जानकारी गराइएको हो। कोषाध्यक्ष टीका प्रसाद भट्टले प्रस्तुत गरेको प्रतिवेदन अनुसार संस्थाको शेयर पुँजी 9 करोड 6 लाख पुगेको छ। त्यस्तै बचत सङ्कलन 82 करोड 50 लाख र ऋण लगानी 64 करोड 39 लाख रहेको संस्थाले जनाएको छ। संस्थाको कुल सम्पत्ति 58 करोड 77 लाख पुगेको छ। सहकारी संस्थामा हाल 14,000 बढी शेयर सदस्य पुगेको संस्थाका सचिव गोविन्द प्रसाद घिमिरेले जानकारी दिए। कार्यक्रममा बोल्दै मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले सहकारी र निजी क्षेत्रलाई कृषि र पशुपन्छी उद्योगमा लगानी गर्न आग्रह गरे। उनले व्यापारले मात्रै प्रगति नहुने भन्दै व्यावसायिक क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। संस्थाका अध्यक्ष ध्रुव प्रसाद सुवेदीले 11 जनाले 11,000बाट सुरु गरेको सहकारीमा 14,000 बढी शेयर सदस्य र 1 अर्ब बढी पुँजी जम्मा गर्न सफल भएको बताए। कोरोना महामारीलाई लक्षित गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा स्थापना गरिएको अक्सिजन प्लान्ट सञ्चालनमा ल्याइएको छ। प्रादेशिक अस्पताल परिसरमा स्थापना भएको अक्सिजन प्लान्टको शनिबार विश्व बैंकका नेपाल निर्देशक फेरिड हेडेड जेरभासले शुभारम्भ गरेका हुन्। कार्यक्रममा बोल्दै बैंकका निर्देशक फेरिडले समय सीमाभित्रै प्लान्ट सञ्चालनमा आउन सकेकोमा खुसी व्यक्त गरेका थिए। लुम्बिनी प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष सूर्य भट्टराईले कोभिड-19 को महामारी नियन्त्रणका लागि अक्सिजन प्लान्टले ठूलो राहत पुग्ने बताउँदै प्राविधिक र फोहोर व्यवस्थापनका लागि अझै अभाव रहेको बताए। कोरोना महामारीमा अक्सिजनको चरम अभावका कारण संक्रमितहरूको धमाधम ज्यान जान थालेपछि विश्व बैंकको सहुलियत ऋण सहयोगमा UNOPS को निगरानीमा लुम्बिनी प्रादेशिक अस्पताल सहित 7वटै प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। प्रत्येक अस्पतालहरूमा 2 करोड 50 लाख बढीको लगानीमा प्लान्ट स्थापना भएको र प्रतिदिन 142 सिलिन्डर अक्सिजन उत्पादन क्षमता रहेको अस्पताल प्रमुख डाक्टर इन्द्र ढकालले जानकारी दिए। मानवीय सेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको लायन्स क्लब अफ 325 A1 डिस्ट्रिक्टको दोस्रो क्याबिनेट मिटिङले प्रदेश नम्बर 1 का विभिन्न ठाउँमा भौतिक विकासका योजनाहरू अघि बढाउने भएको छ। मोरङको सुन्दर हरैचामा सम्पन्न भएको दोस्रो क्याबिनेट मिटिङले विराटनगरमा रहेको मानव सेवा आश्रमको भवन, बहिरा स्कुलमा भवन, झापाको दमकमा रहेको आम्दा अस्पतालमा आकस्मिक भवन लगायतका विकास योजनाहरू अघि बढाउने निर्णय गरेको हो। लायन्स क्लब 325 A1 का गभर्नर रेवत बहादुर कार्कीको अध्यक्षता तथा प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईको प्रमुख आतिथ्यतामा भएको मिटिङले आम्दा अस्पतालका लागि आकस्मिक भवन, बहिरा स्कुलको भवन, मानव सेवा आश्रमको भवन लगायतका 15 योजनाहरू अघि बढाउने निर्णय भएको विराटनगर एरिया चीफ चन्द्रमणि गुरागाईले जानकारी दिए। कार्यक्रममा सामाजिक विकास मन्त्री जयराम यादव, सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिव प्रसाद ढकाल, उपप्रमुख धनमाया तामाङ, लायन्सका पास्ट इन्टरनेसनल डाइरेक्टर सञ्जय खेतान, GAP एरिया लिडर खगेन्द्र सिटोला लगायतका अतिथिहरूको उपस्थिति रहेको थियो। मिटिङमा लायन्स क्लब 325 A1 डिस्ट्रिक्ट अन्तर्गत रहेका विभिन्न क्लबहरूबाट 1400 बढीको सहभागिता रहेको कार्यक्रम संयोजक तथा जोन चेयरपर्सन मनिता दङ्गालले जानकारी दिइन्। मोरङको रङ्गेली कानेपोखरी सडक खण्ड अन्तर्गत कानेपोखरी गाउँपालिका 2 स्थित गेउरिया पुल निर्माणको कार्यले गति लिन सकेको छैन। गत वर्ष कार्तिक महिनामा तयार हुने भनिएको पुल 8 महिना बितिसक्दा पनि निर्माण हुन नसक्दा स्थानीयले शास्ति खेप्न बाध्य भएका छन्। पुलको दुवै पिलर मात्र बनाएर छोडेको वर्षौं बितिसक्दा पनि सम्बन्धित निकाय मौन रहेको छ। विगत 7 वर्षदेखि उक्त पुल अलपत्र अवस्थामा छ। 15 मिटर लम्बाइ भएको पुल 2071 सालमा फिचर एन्ड सराउद्दिन जेबीले ठेक्का पाएको थियो। तर यसरी ठेकेदारको लापरवाहीका कारण पुल समयमा नै सम्पन्न गर्न नसक्ने ठूला कम्पनीलाई कारबाहीका लागि सडक विभाग लगायत सरकारवालाहरूको ध्यानआकर्षण हुन सकेको छैन। मोरङको उर्लाबारी 5 मा मासुका विभिन्न परिकारबाट बनेका खाद्य वस्तुहरू उत्पादन हुन थालेको छ। नेपाली समाजमा विदेशी परिकार खानेको जमात बढ्दै गएका कारण उत्कर्ष फुड इन्डस्ट्री प्रालीले मासुका परिकार बजारमा ल्याएको हो। मोरङका 3 युवाहरूले 10 करोडको लगानीमा उत्कर्ष फुड इन्डस्ट्री सञ्चालनमा ल्याएका हुन्। तर नेपालमा दक्ष कामदारको कमीका कारण माग अनुसारको परिकार पुर्याउन गाह्रो भएको सञ्चालक सुनिल खनालले बताएका छन्। फुड इन्डस्ट्रीले बजारमा ल्याएका मासुबाट बनेका ससेज, सलाद, अचार र मोमोको माग अत्याधिक रहेको छ। कम्पनीमा 5 जना खाद्य प्राविधिक सहित 50 जना कर्मचारीले रोजगारी पाएका छन्।
नेपालमै पहिलो स्वास्थ्यवर्धक मासुका धेरै परिकारहरू फुड इन्डस्ट्रीले बजारमा ल्याएको छ। हाल 1 नम्बर प्रदेशभरि बजार विस्तार गरेको कम्पनीले चाँडै देशभरि आफ्नो परिकार पुर्याउने कम्पनीका वरिष्ठ खाद्य प्राविधिक टङ्क भट्टराईले बताए। अब उत्कर्ष फुड इन्डस्ट्रीले बजारमा ल्याएको स्वास्थ्यवर्धक मासुका परिकारहरू भ्रमण, पिकनिक र लामो यात्रामा रहेको समयमा ड्राई फुड वा खाजाका रूपमा प्रयोग गर्न मिल्नेछ। काठमाडौँको नयाँ बजारमा रहेको अर्थोदय बहुउद्देश्य सहकारी संस्थाले 5औं वार्षिक साधारण सभाको अवसर पारेर उत्कृष्ट बचतकर्तालाई सम्मान गरेको छ। शनिबार आयोजित कार्यक्रममा वर्षभरि उत्कृष्ट कारोबार गर्ने बचतकर्ता र कर्मचारीलाई सम्मान गरिएको हो। साधारण सभालाई सम्बोधन गर्दै सहकारी बैठकमा अध्यक्ष केपी उप्रेतीले कोरोनाको समयमा पनि सहकारीको निक्षेप बढ्नु सकारात्मक भएको बताए। सहकारीका अध्यक्ष पर्वत कुमार अधिकारीले कोरोना कहर बीच संस्थाले निक्षेपकर्तालाई राम्रो सेवा दिन सकेकोमा खुसी व्यक्त गरे। संस्थामा निक्षेप पुँजी 14 करोड र शेयर पुँजी 13 करोड पुगेको जानकारी पनि अधिकारीले दिए। अर्थोदय सहकारीमा हाल 1700 सदस्य आबद्ध छन्। सहकारीले शनिबार नै नयाँ कार्य समिति समेत चयन गरेको छ। किसान सबै प्राणी जगतका लागि जीवित भगवान भएको व्यवसायको बाख्रा पालक महासङ्घको केन्द्रीय अध्यक्ष प्रेम सागर पौडेलले बताएका छन्। बर्दियाको गुलरियामा भएको नेपाल व्यावसायिक बाख्रा पालन महासङ्घ बर्दियाको प्रथम जिल्ला अधिवेशनमा पौडेलले उक्त कुरा बताएका हुन्। उनले मानिस होस् या गाई बाख्रा होस्, यी दुवै जन्मिता जन्म दिने आमासँग आफ्नो दुध नआउँदा किसानले मेहनत गरी पालेको गाई भैँसीको दुध खाएर बच्चाको ज्यान जोगिने भएकाले नै संसारमा जीवित भगवान छन् भने किसानै भएको पौडेलले तर्क दिएका छन्। नेपालमा अझै किसानले आफूले गरेको मेहनतको प्रतिफल सहज रूपमा पाउन सक्ने वातावरण निर्माण नभएको उनले दुःख व्यक्त गरेका छन्। किसानको समस्या समाधानका लागि महासङ्घ सधैँ लागि पर्ने महासङ्घले प्रतिबद्धता जनाएको छ। महासङ्घका केन्द्रीय सदस्य प्रेम सुवेदीले किसानको समस्यालाई समाधान गर्न संगठनको आवश्यकता परेकाले 2072 सालमा सबै प्रक्रिया पुर्याई संस्था स्थापना गरिएको बताएका छन्। बाख्रा पालक किसानहरूले भोग्दै आएको बिमा सम्बन्धी समस्या, अनुदान लगायतका क्षेत्रको समस्या बुझी केही हदसम्म सम्बोधन गर्न सफल भएको उनको दाबी थियो। पश्चिम नेपालको व्यापारिक केन्द्र बुटौलमा शिव शिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडले गार्डन मार्ट डिपार्टमेन्ट स्टोर सञ्चालनमा ल्याएको छ। डडेलधुराबाट शुभारम्भ भएको डिपार्टमेन्टल स्टोरको यो मार्ट भक्तपुर, चितवन, दाङ, सुर्खेत, नेपालगञ्ज हुँदै 15औं स्टोरको रूपमा बुटौलमा पनि सञ्चालनमा आएको हो। यो मार्ट 18 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आउने सहकारी संस्थाका महाप्रबन्धक लीलानाथ गौतमले जानकारी दिए। मिनी मार्टको रूपमा सञ्चालनमा ल्याइएको यो मार्टमा अत्यावश्यक खाद्यान्नदेखि कस्मेटिक, इलेक्ट्रोनिक्स, बालबालिका लगायतका सामग्री तथा खेलकुद सामग्री, दैनिक जीवनमा आवश्यक सम्पूर्ण सामग्रीहरू उपलब्ध रहेको महाप्रबन्धक गौतमले जानकारी दिँदै मूल्य र गुणस्तरमा ध्यान दिने बताएका छन्। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको सहकारीले उत्पादन, व्यवसाय र रोजगारलाई प्रवर्धन गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा व्यावसायिक मार्टहरू सञ्चालन गर्दै आएको र यसै क्रममा रूपन्देहीको बुटौलको योगी कुटीमा पनि डिपार्टमेन्टल स्टोर सञ्चालनका लागि तयारीका साथ शुभारम्भ गर्न लागेको महाप्रबन्धक गौतमले बताए। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।